एमआई 98 लाई हार्ड रिसेट गरिदिन्छु। रेडमी 9A हार्ड रिसेट गर्दैछु। फर्स्ट अफ अल पावर अफ गर्ने, पावर अफ भयो। पावर बटन र भोल्युम अफ डाउन अफ बटन थिचिरहने। बुट मेन्यु आउँछ। हामीले मेन मेनु रेडमी रिकभरी 3.0 आइसकेको छ। बुट र वाइप डाटा कनेक्ट विथ एमआई एसिस्टेन्ट भनेको छ। हामीले त्यो गर्नु परेन। युज भोल्युम सेक्सन, भोल्युम टु सेक्सन अप डाउन, युज पावर की इन कन्फर्म। भोल्युम अफले चाहिँ तल माथि लाने हो, डाउनले तल। हामी चाहिँ वाइप डाटा गर्छौँ है। अनि ओके गर्नु पर्यो भने चाहिँ भोल्युम पावर बटन। अनि हामी ब्याक मेनुमा जानु पर्यो भने तल गएर ब्याक मेनु जाने। हामी चाहिँ वाइप अल डाटा गर्छौँ। ओके गर्नलाई चाहिँ पावर बटन थिच्छौँ। अनि कन्फर्म क्यान्सल गर्ने कि कन्फर्म गर्ने भनेर आयो। कन्फर्म गर्छौँ हामी। सुरु भइसकेको छ। डाटा वाइप सक्सेसफुल भनेर आयो। अनि त्यसपछि ब्याक मेनुमा जान्छौँ। ब्याक मेनुमा गइसकेपछि फेरि अप्सन आउँछ, रिबुट गर्छौँ हामी। रिबुटमा पावर बटन थिचेर सिस्टम रिबुटमा जान्छौँ। रेडमी लोगो आइसकेको छ। केही समय लिन्छ। अपरेसन गरिदिन्छु म। अपरेसन लास्टै आउँछ नि। यो कथाले वाइपियो फेरि यो खालीबाट हो। त्यो तपाईँको लागि होइन, केको लागि? तपाईँलाई उतापट्टिको हो, अनि यो तलको हो। त्यो चाहिँ कम्प्युटरको लागि हो कि। सिस्टम यो 15 इन्चको जति कति पर्छ होला के? 15 इन्च हुने यति चाहियो होइन? महँगै पर्छ। 7,000-8,000 यति जति अर्को के 8-10,000 पर्छ होला। 15 इन्च त्यो जाने माउबौदै भनेर किन्नु बुझी आउँछ नि त। 15 इन्च भनेको लगभग 15 इन्च भनेको त्यसको गोलाइ 15 इन्च हो के। स्पिकरको यो पनि यो 15 इन्च लगभग यति अर्को जति हुन्छ भने ठ्याक्क अर्को त थाहा भएन। अर्को भनेको त मतलब होइन कि त्यो स्पिकरको यो भाग छ नि, यो भाग नाप्ने होइन, यसरी छड्के त्यही त हो नि। तपाईँको त्यो आफ्नो
बुझिहेर्नुपर्छ। कहाँ गाउँमा हुन्छ नि त। म मार्केट बुझ्छु नि। सेटअप आइसकेको छ। नेक्स्ट गर्छौँ। भाषा हामी इङ्ग्लिस गर्छौँ अनि नेपाल गर्छौँ। भाषा चाहिँ इङ्ग्लिस गर्छौँ। नेक्स्ट जान्छौँ। नेपाल रिजन नेपाल गर्छौँ। सब आर्गुमेन्ट चाहिँ टिक गर्छौँ। फेरि अगाडि बढ्छौँ। सिम मागिरहेको छ, सिम हामीसँग छैन भनेर गरिदिन्छौँ। फेरि अझै अगाडि बढ्छौँ। अनि वाइफाई मागिरहेको हुन्छ, वाइफाई पनि हामी लगइन गर्दैनौँ, स्किप गरिदिन्छौँ। स्किप। अनि त्यसपछि यहाँ गएर एक्सेप्ट गरिदिन्छौँ। पासवर्ड पनि हामी स्किप गरिदिन्छौँ, पछि राख्छौँ। सबै कुरोले त्यो गरेर एडिसनल सेटिङहरू सबै लोकेसन सबै कुरोलाई चाहिँ यत्तिकै छोडेर कन्टिन्यू गरिदिन्छौँ। अनि त्यसपछि सिलेक्ट डिफल्ट लन्चर भनेको हामी क्लासिकमै राखिदिन्छौँ। नेक्स्ट गरिदिन्छौँ। सेटअप कम्प्लिट भनेर आइसकेपछि सेटअप कम्प्लिट, यु आर रेडी टु रक। ओके, नेक्स्ट गर्छौँ। सेटिङ। ओके, सक्सेसफुल भएको छ। रेडमी डिभाइस नेम रेडमी 9A। ओके, हामीले फाइनल गरौँ यो। ओके।